नमस्कार अनि स्वागत छ समस्त शास्त्र प्रेमीजनहरूलाई मेरो युट्युब च्यानल अमृत सापकोटामा। आजको यस श्रृङ्खलामा म हजुरहरू समक्ष श्रीमद् भागवत महापुराणको षष्ठ स्कन्द अन्तर्गत अध्याय 18 र 19 को सारांश प्रस्तुत गर्न गइरहेको छु। यसरी सुखदेव स्वामीले राजा परीक्षितलाई श्रीमद् भागवत महापुराण सुनाउँदै जाने क्रममा सुखदेव स्वामी भन्नुहुन्छ, राजन, तपाईँलाई मैले धेरै कथा, धेरै भगवानका गुणानुवाद र धेरै प्रसङ्गहरू जोडिसकेँ। अबको क्रममा भने हजुरलाई के सुन्ने इच्छा छ भन्दा राजा परीक्षित भन्नुहुन्छ, सुखदेव स्वामी, तपाईँका मुखार बिन्दुबाट मैले धेरै कथाहरू श्रवण गर्दै आएँ। श्रीमद् भागवत महापुराणको अमृतलाई पान गर्दै आएको छु। अबको क्रममा भने मलाई सुन्ने इच्छा छ कि दितिको गर्भबाट कसरी 49 पुत्रहरू एकैचोटि जन्मिए त्यो सुनाइबक्सियोस्। यसरी राजा परीक्षितले सुखदेव स्वामी समक्ष प्रश्न गरेपछि सुखदेव स्वामीले भन्नुहुन्छ, राजन, अगाडि कुनै एक समयमा दितिले इन्द्रलाई मार्न सक्ने छोरो जन्माउने इच्छाले इन्द्रलाई सखा पारेर आफ्नो छोरालाई अगाडि बढाउने इच्छा प्रकट गरिन् र यसरी इन्द्रलाई मार्ने उनको जाल सुरुवात भयो र दितिले इन्द्रलाई मार्न सक्ने छोरो जन्माउनका लागि आफ्ना पतिदेवलाई खुसी पारिन् र आफ्ना पतिदेवलाई खुसी पार्दै भनिन्। पतिदेवलाई खुसी पारिसकेपछि उनले गर्भ मागिन्। पतिले गर्भ दिन मानेनन् सुरुमा, तर उनले धेरै नै हट गरिन्। उनको चाहना थियो, दितिको चाहना थियो इन्द्रलाई मार्न सक्ने छोरो जन्माउने। धेरै हट गरिसकेपछि उनले पतिबाट गर्भधारण गरिन् र गर्भधारण गरिसके पछाडि उनले पति कश्यपको अथवा कश्यप ऋषि जहाँ उनका पति थिए उनको आज्ञा अनुसार नियममा बसेर माघ महिनाको शुक्ल पक्षको तिथिमा शुक्ल पक्षमा प्रारम्भ गरेर पुंसवन व्रत सुरु गरिन्। यसरी पुंसवन व्रत दितिले गरिसकेपछि उनको चाहना थियो त्यो पुंसवन व्रत गर्नु जसरी हुन्छ इन्द्रलाई सिद्धाउन सक्ने, इन्द्रलाई मार्न सक्ने छोरो जन्माउने उनको चाहना थियो। यसरी दितिको चाहना इन्द्रलाई मार्न सक्ने छोरो जन्माउने भइसकेपछि उनले आफ्ना पति कश्यप ऋषिको आज्ञा अनुसार पुंसवन व्रत सुरु गरिन्। पुंसवन व्रत यस्तो हो जसले इच्छित सन्तान, इच्छित पुत्र जन्माउन सकिन्छ। जुन कामना र जुन इच्छा राखेर पुत्र जन्माउनका लागि गर्भधारण गरिन्छ तद अनुरूपको पुत्र उत्पत्ति हुन्छ भन्ने विश्वास गरिन्छ। यदि पुंसवन व्रत नियमसङ्गत तरिकाले गर्न सकियो र नियममा आचरणमा रहेर पुंसवन व्रत सुरुवात गरेर पुंसवन व्रतको साङ्गीत गर्न सकियो भने, यसरी इन्द्रले त्यो चाल थाहा पाए। आफ्नी आमा अथवा आफ्नै जुन सौतानी आमा दिति थिइन् उनले आफूलाई मार्नका लागि पुंसवन व्रत गरेकी छन्। पुंसवन व्रतद्वारा आफूलाई मार्न सक्ने सन्तान जन्माउन चाहेकी छन्, मार्न सक्ने छोरा जन्माउन चाहेकी छन् भन्ने सौतानी आमाको त्यो कुचाल इन्द्रले थाहा पाउनुभयो। आखिर भगवान इन्द्र त हुनुहुन्थ्यो, उहाँलाई पनि धेरै कुराहरू थाहा हुन्थ्यो, धेरै कुराहरू सङ्गीतद्वारा नै उहाँले थाहा पाउनुहुन्थ्यो। यसरी थाहा पाइसकेपछि सौतानी आमा जो दिति थिइन् उनको कुचाल थाहा पाइसकेपछि भगवान इन्द्रले पनि षड्यन्त्र रच्न थाल्नुभयो। जसरी दितिको षड्यन्त्र थियो इन्द्रलाई मार्न सक्ने छोरो जन्माउने, त्यो छोरो जन्माउनका लागि पुंसवन व्रत गरेकी थिइन् आफ्ना पति कश्यप ऋषिको आज्ञा अनुसार। अब यता इन्द्रलाई सबै चाल थाहा भयो र इन्द्रले सुनौलो मौका हेर्न थाल्नुभयो। अब कसरी हुन्छ मलाई सिद्धाउने सन्तान त जन्मिनेछ, सौतानी आमाबाट मेरो भाइको रूपमा जन्मिनेछ। अब यसलाई मैले जन्मन दिनु हुँदैन, जन्मिहाले पनि यसलाई कतिलेर फालिदिनुपर्छ, मारिदिनुपर्छ। त्यो षड्यन्त्र मैले रच्नुपर्छ। आगागी षड्यन्त्र रचे भने नराम्रो होला, आमालाई नराम्रो चोट पर्ला। आमाको मात्रै गल्ती छैन, पिताजीको पनि गल्ती छ, किनभने पिताजीले पनि जानी जानी
मलाई मार्ने गर्व होस् भनेर आमाले भन्दा दिनुभएको छ। यो दुवैको गल्ती छ। अब यस्तो अवस्थामा मैले जन्मने सन्तानलाई कि मार्नुपर्छ कि जन्मनै दिनु हुँदैन भन्ने षड्यन्त्र रच्दै स्वयं भगवान इन्द्रले सौतानी आमा दितीलाई कामकाजमा सघाउन थाल्नुभयो। सौतानी आमा दिदीको साह्रै नजिक हुनुभयो। हरेक दुःखमा हरेक क्षणमा सौतानी आमासँग उपस्थित भएर सौतानी आमाको प्रशंसा गर्न थाल्नुभयो। सौतानी आमाको प्यार गर्न थाल्नुभयो। सौतानी आमाकै चरणमा पर्न थाल्नुभयो। यसरी दिनरात सौतानी आमाका दुःखमा उपस्थित भएर सौतानी आमाको प्रशंसा गरेपछि दिदीलाई पनि अचम्म लाग्यो। ओहो, कुन स्वार्थ छ होला, कुन स्वार्थले लुकेर आज मलाई यसले यस्तो गर्दैछ। यो त पक्कै पनि चाल त गतिलुनीको त यसको छैन भन्ने त दिदीलाई पनि लाग्यो। तर हरेक उपस्थितिमा हरेक दुःखमा उपस्थित भएको छ। हरेक क्षण सही गरेको छ। निस्वार्थ भावनाले हाँसेको छ, खेलेको छ, आमाको प्रशंसा गरेको छ, चरणमा परेको छ दिदीको। त्यो देखेपछि दिदीलाई पनि कता कता कतै इन्द्रको मन फर्केछ कि म प्रति दयाभाव जागेछ कि भनेर विश्वास गर्न थालिन्। यसरी विश्वास गरिसकेपछि दिदीले इन्द्रलाई सजिलै विश्वास गरिन्। दिदीसँगै इन्द्र बस्न थाले। सौतानी आमा दिदीसँगै इन्द्र बस्न थाल्नुभयो र व्रत बसिरहेकी थिइन्। दिदीले 1 वर्षसम्म व्रत गर्नुपर्थ्यो। कुनै पनि कमजोरी व्रतमा गर्नुहुने थिएन। यसरी दिनरात हरेक क्षण 24 घण्टाको दुःखमा उपस्थित हुँदै जाँदा इन्द्रले दिदीको व्रतको कमजोरी भेट्टाउने चाहना गरेका थिए। जहाँनिर व्रतको कमजोरी भेटिन्छ त्यही मौका छोपेर उनले पेटमा रहेको गर्भलाई पेटबाटै सिद्धाइदिने उनले विचार गरेका थिए। किनभने पुंसवन व्रतमा बसेको नारीलाई मार्नु अथवा उसको व्रतलाई विफल बनाउन त्यति सजिलो छैन। जहाँनिर व्रतको कमजोरी भेटिन्छ, जुन दिन व्रतलाई हा भनेर टार्न खोजिन्छ, जुन दिन व्रत नियमअनुसार हुँदैन, त्यो दिन सजिलै तोड्न सकिन्छ अथवा उसको जुन इच्छा छ, इच्छित फललाई नष्ट गर्न सकिन्छ। यसरी त्यो मौका छोपेर बसेका इन्द्रले कुनै एक दिनको कुरा थियो, दिदीले आफ्ना हात पाउलाई नधोइकन, खाएको मुखलाई पनि राम्रोसँग कुल्ला नगरिकन जुठै सुतिन्। उनलाई साह्रै अल्छी लाग्यो त्यो दिन। अघि पछि पुंसवन व्रत अत्यन्तै नियमका साथ गरेकी थिइन्। तर एक दिनको कुरा थियो। उनी खाना खाइसके पछाडि त्यति मुखलाई कुल्ला गर्न पनि मन लागेन। सामान्य अवस्थामा यसो मुखलाई मात्रै चुठेर हात पाउ पनि नधोइकन, भगवानका चरणमा नपरिकन, भगवानका नाम कीर्तनहरू नसम्झिकन उनी सुत्न पुगिन्। यसरी जुठै सुतेको दिन, हात खुट्टा राम्रोसँग नधोएको दिन, भगवानका चरणमा नपरेको दिन, भगवानका नाम कीर्तन नजपेको दिनमा सुतेको मौका पारेर योग बलद्वारा इन्द्रले उनी दिदीको गर्भमा इन्द्र प्रवेश गर्नुभयो। भगवान इन्द्र, किनभने कमजोरी त्यही दिन थियो व्रतको। जुन दिन खाना खाइसकेपछि राम्रोसँग दिदीले मुख पनि कुल्ला गरेकी थिइनन्, भगवानका नाम कीर्तनहरू सुत्ने बेलामा जपेकी थिइनन्, आफ्ना हात पाउलाई धोएर शुद्ध गरेकी थिइनन्। त्यस्तो मौका पारेर जहाँ आफ्ना सौतानी आमा दिदी सुतिरहेकी थिइन् पुंसवन व्रतकै क्रममा, त्यो दिन व्रतको कमजोरी त भइहाल्यो। त्यही कमजोरी छोपेर स्वयं भगवान इन्द्रजी दिदीको गर्भमा प्रवेश गर्नुभयो। यसरी दिदीको गर्भमा प्रवेश गरिसकेपछि उहाँले यसो गर्भमा हेर्नुहुन्छ त अत्यन्तै मजबुत तरिकाले बसेको, देख्दा अत्यन्तै सुन्दर, अत्यन्तै बलेको, धपधप बलेको, गुणले बलेको, अत्यन्तै सक्रिय बालकलाई गर्भमा देख्नुहुन्छ। हुन त नाताले भाइ नै थियो। त्यो गर्भमा देखेको त्यस्तो बच्चालाई भगवान इन्द्रले देखिसकेपछि ओहो, मेरो काल त यही नै हो भनेर सबै कुरालाई बिर्सेर, सबै अवस्थालाई बाहुले कुल्चिएर भगवान इन्द्रले आफ्नो वज्र निकाल्नुभयो र त्यो गर्भमा रहेको बालकलाई चट्टाचट काटेर 7 टुक्रामा परिवर्तन गर्नुभयो भगवान इन्द्रले। ओहो, भगवान इन्द्रको मन पनि कस्तो हो। आखिर भगवान भई पनि त्यहाँनिर दया उहाँलाई पलाएन। उहाँले त आखिर यो त मेरो काल नै हो, मेरो काल जन्मदैछ भन्ने सोच्नुभयो र भगवान इन्द्रले
त्यो बच्चालाई चट्टाचट काटेर 7 टुक्रा पार्नुभयो। जब बालकलाई काटेर उहाँले 7 टुक्रा पार्नुभएको थियो, त्यस पछाडि 7 टुक्रा पारेका बालक त 7 टुक्रा च्याँ च्याँ गरी कराउन थाले, रुन थाले। 7 टुक्रा उठ्न थाले गर्भमै। त्यो देखेपछि भगवान इन्द्रलाई झनै डर लाग्यो। ओहो, एउटालाई मारे भनेको त 7 वटा पो उठ्छन् फेरि। 7 वटै मैमाथि जै लाग्ने होलान्, 7 वटै मेरो काल होला भनिसके पछाडि 7 वटै कालको रूपमा हुने हुन् कि भनेर फेरि सोच्नुभयो र फेरि 7 टुक्रालाई भगवान इन्द्रले 7 टुक्रा पारिदिनु भयो र 49 टुक्रा भएर जुन 50 टुक्रा भए। यसरी 49 टुक्रा भइसकेपछि आफ्नो योग बलद्वारा खिचेर तिनी 49 टुक्रा वायु देवताको रूपमा जन्मिए र सबै 49 टुक्रालाई नि भगवान इन्द्रले स्वर्गमा पुर्याइदिनु भयो र तिनीहरूलाई एउटा यस्तो वरदान दिनुभयो कि तिमीहरूको आवाज सुनिने छ तर देख्न सकिने छैन। यसरी जन्मेका ती 49 टुक्रालाई अथवा 49 जना जुन उहाँका भाइहरू थिए त्यसलाई भगवान इन्द्रले सिधै स्वर्गमा पुर्याइदिनु भयो। किनभने भगवान इन्द्रले त जसरी पनि उनीहरूको मुक्ति गराउनु, उनीलाई पन्छाउनु थियो। यदि पन्छाइएन भने आफ्नो काल त आइहाल्यो। त्यो त अत्यन्तै डर लागेको थियो। यसरी जन्मिदा साथ 49 टुक्रा जुन दिदीको गर्भबाट निक्लिदा साथ उनीहरूलाई भगवान इन्द्रले आफ्नो बलद्वारा खिचेर स्वर्गमा पुर्याइदिनु भयो र उनीहरूलाई वरदान दिनुभयो कि तिमीहरू वायु देवता भएर बस्नु र त्यहाँ तिमीहरूको आवाज सुन्न सकियोस्, तिमीहरूलाई देख्न नसकियोस् भन्ने वरदान दिनुभयो र उनी वायु देवता भएर गए। आज पनि हेर्नुहोस्, हाम्रो यो वायु चलिरहेको छ, यो स्वाहा गरेर आउँछ, हामीले आवाज सुन्न सक्छौँ तर कदापि हामीले वायुलाई देख्न सक्दैन। उनी भगवान इन्द्रको वरदान प्राप्त गरेका थिए उनले, जसले गर्दा आवाज आयो, सुन्न सकिन्छ तर प्रत्यक्ष रूपमा वायुलाई हामीले देख्न सकिँदैनौँ। यसरी 49 टुक्रा भएर अथवा 49 वटा बच्चा जन्मिसके पछाडि दिदीलाई त आश्चर्य भयो। ओहो, इन्द्रलाई मार्नका लागि एउटा सन्तान पुंसवन व्रत गरेकी थिएँ, एउटा सन्तान चाहेकी थिएँ, यो त के अनर्थ भयो। कतै कश्यप ऋषिले मलाई फरक पो सिकाए कि अथवा मेरा पतिदेव कश्यपले मलाई उल्टो बुद्धि पो दिएछन् कि भने उनी यसो विचार गर्न थाल्छिन्, शोक गर्न थाल्छिन्, चिन्तामा रहन्। किनभने इन्द्रलाई मार्ने एउटा मात्रै सन्तान, इच्छित सन्तान चाहिएको थियो। त्यति ठुलो पुंसवन व्रत गरिएको छ, त्यो पुंसवन व्रतको प्रभाव कतै परेन कि भनेर सोच्दा भगवान स्वयं इन्द्रले सौतानी आमा दितीको चरणमा पर्दै भन्नुहुन्छ, माताश्री मलाई क्षमा गर्नुहोस्, यो मैले नै गरेको हुँ। किनभने तपाईँको चाल र कश्यप ऋषि जुन मेरा पिताजी हुनुहुन्छ उहाँको चाल बुझेर म त जसरी पनि छुटकारा पाउनु थियो, मेरो काललाई जसरी पनि टार्न थियो, त्यो टार्नका लागि मैले यो गल्ती गरेको हुँ। मैले नै यो बलद्वारा खिचेर तपाईँले कुनै व्रतको दिन कमजोरी गरेको दिन जहाँ जुठी भएर अथवा हात खुट्टालाई राम्रोसँग नधोइकन, भगवानका नाम कीर्तनहरू नजपिकन, भगवानलाई चावडी तर्पण नगरिकन, भगवानको ध्यान मनन कीर्तन नगरिकन सुतेको दिनमा म तपाईँको गर्भमा छिरेर गर्भमा रहेको बालकलाई काटेँ, 7 टुक्रा भयो। त्योदेखि फेरि मलाई डर लाग्यो र 7 टुक्रालाई काटेँ, 49 टुक्रा भए र उनलाई वायुको रूपमा जन्म दिएर मैले स्वर्गमा पठाएको छु। यो त मैले नै गरेको माताश्री, मलाई क्षमा दिनुहोस्, यो पाप कर्म मैले गरेको हुँ भन्दै माताश्री अथवा दितीको चरणमा पर्नुहुन्छ स्वयं भगवान इन्द्रजी। यसरी हेर्दा जहाँ दितीले गरेको पुंसवन व्रत तपाईँ हामी जसले गरे पनि हुन्छ। किनभने भगवान इन्द्र नै चरणमा परिसकेपछि दितीले पनि माफी दिइन्, भगवान इन्द्र त्यो पापबाट पनि फुत्किनुभयो र यस्तो व्रत जुन दितीले गरेकी थिइन्, जो इच्छित सन्तान प्राप्त गर्नका लागि पुंसवन व्रत गरेकी थिइन्, यो तपाईँ हामी जसले गरे पनि हुन्छ। तर यो व्रत गर्ने क्रममा कुनै पनि महिलाले गर्न चाहेको बेलामा पतिको आज्ञा लिएको हुनुपर्छ यो व्रत गर्नका लागि र मार्ग महिनाको शुक्ल पक्षदेखि आरम्भ गर्नुपर्छ यो व्रतलाई। यो व्रत सुरु गरिसकेपछि प्रातःकालमा स्नान सन्ध्या आदि नित्य कर्म सकेर लक्ष्मी नारायण भगवानको पूजा प्रार्थना गर्नुपर्छ र उनी लक्ष्मी नारायण भगवानको चरणमा पर्नुपर्छ। आफूलाई इच्छित सन्तान कस्तो सन्तानको कामना छ त्यो कामना लक्ष्मी नारायण भगवानको चरणमा परेर लक्ष्मी नारायण भगवानलाई प्रार्थना गरी सम्झिनुपर्छ, बिन्ती गर्नुपर्छ।
यसरी पूजा समाप्त भएपछि पुनः पतिको पूजा सेवा र सत्कार गर्नुपर्छ। पतिलाई पनि आफ्नै पतिलाई पनि भगवान सरह मानेर पूजा सेवा र सत्कार गर्नुपर्छ। र यसरी व्रत गर्दै जाने क्रममा कुनै कारणवश पत्नी व्रत गर्न असमर्थ भएमा अथवा व्रत गर्दा गर्दै बीचमा छोड्नु पर्ने भएमा अथवा पतिलाई त्यो व्रत लिनका लागि विभिन्न कारणले उसको शारीरिक अवस्थाले, मानसिक अवस्थाले अथवा घरयासी अवस्थाले कुनै अवस्थाले सम्भव भएन भने स्वयं पतिले गरे पनि हुन्छ। तर व्रत लिएपछि बीचमा छाड्नु हुँदैन, त्यो पहिले विचार गर्नुपर्छ। सकेसम्म व्रतलाई बीचमा तोड्नु हुँदैन। यसै बीचमा व्रतलाई छोडिन्छ भने इच्छित सन्तान प्राप्त नहुन सक्छ अथवा जुन इच्छित कामनाहरू हुन् ती कामनाहरू सिद्ध नहुन सक्छन्। र यो व्रत लिइसके पछाडि हरेक दिन चन्दन, माला, श्रृङ्गार सामग्री, फुल अक्षताले ब्राह्मण र सौभाग्यवती ब्राह्मणी र भगवानको पनि पूजा गर्नुपर्छ। र यसरी भगवानको, ब्राह्मणको, सौभाग्यवती ब्राह्मणीको पूजा गर्दै गइसकेपछि 1 वर्ष पुरा भएपछि विधिपूर्वक सांहिता गर्नुपर्छ अनि मात्र व्रत पूर्ण भएको मानिन्छ। यसरी व्रत पूर्ण भइसके पछाडि इच्छित सन्तानलाई पैदा गर्न सकिन्छ र आफूले चाहेको सन्तान, आफूले जुन कामना राखेर सन्तान पैदा गर्न खोजेको त्यो कामना सिद्ध हुन्छ भन्ने विश्वास गरिन्छ वंशमान व्रत गर्नाले। जय बोलो श्रीमद् भागवत महापुराणको, जय बोलो श्रीमद् भागवत महापुराण षष्ठ स्कन्धको। ओम नमो भगवते वासुदेवाय।